नेपालीहरूको ब्रह्मज्ञान देख्दाखेरि गाई पालन माताजी ओ विष्णु भगवान हो राजा हो शक्तिपीठहरू हो बचाऊ भनेर देख्दाखेरि बाफरे म कति अज्ञानी होला अरे बाबा जस्तो लाग्छ। अहिले पनि त्यही हिन्दू धर्म गाई विष्णु अवतार ढुङ्गा पूजा यी सबै आफ्नोलाई छोप्ने ढुङ्गालाई ढोक्ने यस्तो चलनले त कसरी चाहिँ त्यो विज्ञान सम्मतै छैन। धर्म त पटक्कै भ्रम हो। म बाजी राख्छु चुनौती राख्छु फाँसी 1000 पटक दियोस् मार्दै खरानी बनाउँदै फेरि फाँसी दिए पनि म हजारौँ ठाउँमा वैज्ञानिकहरूसँग बहस गर्न चाहन्छु। म धर्मशास्त्रीहरू जम्मै अब दुःख लाग्छ होला अब धर्ममा विश्वास गर्ने यो मदने फटाएला फाँसीको सजाय दिनुपर्छ दिनुहोस् म त तयार भएर बसेको 70 काटिसकेँ। यो देशमा गाईलाई राष्ट्रिय जनावर बनाउनु नै यो देश सबैभन्दा पछि पर्नु हो। 75 त दिनै पछि घाम हेर्छु माथि तल पानी आहा म हो कस्तो आकाशमाथि आकाशको महत्त्व अहिले बुझेर कस्तो गजब लाग्छ। तल धरती अनि बिचमा हावा कस्तो बनाएको हावा सबभन्दा फ्री। तर हामी चाहिँ प्रकृतिलाई च्यालेन्ज गर्छ मदने गुए साले फटाफट त कुरा गर्छस् भनेर उफ्रिन्छ। होइन सर मलाई फाँसी दिइहाल्नुहोस् हजुरको ज्ञानले म त अज्ञानी मान्छे ज्ञानै छैन हजुरको ब्रह्म ज्ञानले मलाई मारिहाल्नुहोस् भन्छु। पहिला म किताब पढेर यति धेरै किताब पढेँ सायद यो देशमा 3 किलो प्रमाणपत्र हुने मै हो। त्यसलाई मैले आगो लाउनु मात्रै सकेको छैन किनभने यो झुटो संसारमा खोजिहाल्छन् कि भनेर। तर अब त खोज्दैनन् किनभने केटा र केटीको लभ हुँदैन सेक्स मात्रै हो। लभ छैन त्यहाँ सेक्स र साथी कहाँ छ र लभ। म बुढो भयो बेलामा यसले पाल्छ त्यो सबै स्वार्थ हो माया होइन नि माया छैन नि कहाँ छ र। मान्छे जस्तो लोभी प्राणीलाई माया दिएको होइन स्वार्थ दिएको हो। त्यो त फेरि उल्टै छ चित्त दुख्छ हजुरहरूको। अब मलाई चित्त बुझ्छ किन मैले त मेरो बाउको आमाहरूको मेरो थुप्रै आमाहरू स्वास्नीहरूको छोराछोरीहरूको जम्मै कहिले पनि थिएन त्यहाँ सेक्स थियो। रोमियो र जुलियटको सेक्स थियो। सेक्सको स्वार्थ हो त्यो प्रेम हुँदै होइन। त्यसमा चाहिँ अब यति धेरै त्यो सेक्स गर्नलाई जिउ छाड्यो कि दुईजनाले कि त्यो अब समाज चाहिँ गर्न नदिने होइन उनीहरू चाहिँ नगरी नहुने भएकोले ठुलो कथा भएको मात्रै हो। अहिले नेपालमा रोमियो जुलियट कति छन् होइन आफ्नै कर्मले दुःख पाएर अनि आँखा चिम्लेपछि सबै भगवान् देखिन्छ भनेपछि आँखा चिम्लेपछि त म त तरुनी मात्रै देख्छु कसो गर्ने। म त फाँसीमा लड्कन्न पाएदेखि खुसी हुन्छु जस्तो लाग्छ किनभने यस्तो चुतिया भ्रममा बाँच्ने समाजमा बाँच्नु भन्दा त ठुक्कै गएर चाहिँ जानु ठिक हुन्छ। उहाँहरूलाई म अज्ञानी त भन्दिनँ उहाँहरूको पूर्वाग्रह हो उहाँहरूको विज्ञानको अध्ययनको कमी हो। उहाँहरूलाई म आग्रह गर्छु यो नाच्न जान्दैन आँगन टेढो यो हिजोको दुनियाँमा पनि थियो आजको दुनियाँमा म एक्लै राम्रोसँग बाँच्न चाहेँ भने म बाँच्न सक्छु। तर मैले जब आश गरेँ तपाईँको आश गरेपछि के हुन्छ त म तपाईँप्रति आश्रित हुन्छु। त्यो आश्रित भएपछि दुःख पाउँछु। मैले भने भारतसँग नुनको पनि तेलको पनि खानाको पनि लुगाको पनि सबैको लो हजुरले के भन्नुहुन्छ भनेर अथवा तपाईँप्रति यहीँ पनि देख्नु भने राजाले चाहिँ सबै दिनुपर्छ दिबक्स्योस् हजुर भनेर राजालाई अथवा मेरो बाउले सबै दिनुपर्छ भने बाउको आश गरेर बसेँ भने त म त भोकै हुन्छु। घरैमा पनि भोकै हुन्छ त्यो बस्तीमा पनि भोकै हुन्छ गाउँमा पनि भोकै हुन्छ सबै ठाउँमा देशमा पनि भोकै हुन्छ। अहिलेको समस्या भनेको हामीले फेरि हिजोको भारत मैले बारम्बार भनिरहेको छु 50 वर्ष अगाडिको भारत जब म त्यहाँ पढेँ होइन 20 वर्ष अगाडिको भारत जब म भ्रमण गर्छु आज भ्रमण गरेको भारतमा धेरै फरक छ। विश्वमै कति धेरै मान्छेको मानसिकता मान्छेको क्षमता बानी बेहोरा होइन अवस्था यति फरक भइसक्यो। हामी अहिले पनि त्यही हिन्दू धर्म गाई विष्णु अवतार ढुङ्गा पूजा यी सबै आफ्नोलाई छोप्ने ढुङ्गालाई ढोक्ने यस्तो चलनले त कसरी चाहिँ त्यो विज्ञान सम्मतै छैन। धर्मको कुरा गर्छ 3000 वर्ष अगाडिको
विज्ञानको कुरा हो त्यो अर्ध सत्य छ न चाहिँ हिन्दू होस् या क्रिस्चियन होस् या बुद्ध होस् या मुस्लिम होस् सबै धर्म भ्रम हो विज्ञान सत्य हो विज्ञान भनेको अहिले पञ्चतत्त्व तरङ्ग पञ्चतत्त्व भनेको घाम माथि तल पानी आकाश माथि धरती तल बिचमा हावा सत्य यो हो यसको सन्तान पञ्चबिरुवा हो रुख अग्लो 100 मिटरसम्मको 20 मिटरसम्मको पोथ्रा तल भुइँ बिरुवा त्यही मध्येमा सत्य हो जुन हाम्रो आमा बाउ हुन् बिरुवाको सन्तान हामी प्राणी दुई खुट्टे मान्छे फटा जो अहिले हामी बर्बर गरेर अर्कालाई दोष दिने यसो गर्ने अनि आफू चाहिँ यतातिर तीनटा अम्लाले आफूलाई अनि एउटा अम्लाले तपाईँलाई दोष दिने अर्कालाई दोष दिने यो चाहिँ भ्रम मान्छे पशु 4 खुट्टे पशु 2 पंख भएको पन्छी 6वटा खुट्टा भनेर किरा र कीटाणु चाहिँ एक कोशीय यति हो बिरुवाको सन्तान हामी जलप्राणी अलगै कुरा हो त्यसै कारणले गर्दाखेरि यति कुरा चाहिँ सत्य हो कि धर्म सत्य होइन भ्रम हो 3000 वर्ष अगाडिको हिन्दू धर्मभन्दा अगाडि 2000 वर्ष के अरे 2600 वर्षभन्दा अगाडिको कुरा बुद्धको पालाको चाहिँ बुद्धिस्ट धर्म र यो 2000 वर्षसम्मको क्रिस्चियन धर्म र भर्खर 1500 वर्षको चाहिँ इस्लाम धर्म यो जम्मै भ्रम हो त्यति बेलाको सत्य हो अहिलेको भ्रम हो अहिलेको सत्य के छ भने तत्त्व तरङ्ग पञ्चतत्त्व पञ्चबिरुवा पञ्चप्राणी र हाम्रो पञ्च अङ्गहरू हुन् आफू जे छ जहाँ उभिएको छ यसलाई थाहा पायो यो सबै तत्त्वहरू चाहिँ हाम्रो आधार हो यसलाई प्रयोग गर्ने पानी तत्त्वलाई प्रयोग गरेर मान्छे खुसी हुने सुखी हुने त्यो चाहिँ प्रविधि हो पानीलाई तताएर पिउँदा हुन्छ कि चिसाएर पिउँदा हुन्छ कि बोतलमा राखेर पिउँदा हुन्छ त्यो प्रविधि हो बोतलमा राख्नु पानीलाई प्रविधि हो तताउनु प्रविधि हो चिसाउनु प्रविधि हो हैन रुख एउटा चाहिँ तत्त्व हो रुखलाई काठ बनाएर घर बनाउनु प्रविधि हो हैन अब माटोको चाहिँ धातु त्यो तत्त्व हो तर त्यसलाई चाहिँ स्टिलको चाहिँ स्ट्रक्चर बनाउनु रड बनाउनु गाडी बनाउनु थुप्रै त्यो चाहिँ प्रविधि हो के सत्य योपट्टि नलागेर गर्यो पाप गरेको छ अनि त्यसपछि लौ जय हो भने घुमेर बसेको छ आफ्नो वरपर केही पनि देख्दैन खालि अरूलाई दोष दिएछ अरू ठुलो भएको देखेर चाहिँ भुटभुटिएको छ ठुलो कसरी भयो त्यसको पछाडि लागेर आफू ठुलो हुने काम केही ठुलो काम गर्ने पछि लागेको छैन अहिले त्यस कारणले मेरो त मलाई म गुमते भन्छ नि म गुमते हुँ मैले जानेको चाहिँ अहिले यति नै हो अब दुःख लाग्छ होला अब धर्ममा विश्वास गर्ने यो मदने फटाएला फाँसीको सजाय दिनुपर्छ दिनुहोस् म त तयार भएर बसेको 70 काटिसकेँ मैले भने यो देशमा गाईलाई राष्ट्रिय जनावर बनाउनु नै यो देश सबैभन्दा पछि पर्नु हो गाई पाल्नलाई अब 50 अरब सरकारले आधा खरब पैसा सरकारले खर्च गरेन भने यहाँ हजार मान्छे वर्षमा जेल जान्छन् किनभने अब त्यो पाल्न सक्दैन खर्च लाग्छ हैन अब त्यो सडक सबै गाईले धान्छ मार्नु पाइँदैन हैन अहिले मारिरहेछन् अप्रत्यक्ष रूपमा आँखा चिम्लेको जस्तो देखिन्छ त्यो गलत हो त्यो अवैधानिक हो संवैधानिक हिसाबले त गाईलाई अलिकति हिर्काउनु पनि पाइँदैन त्यो राष्ट्रिय जनावर हो नि माता हो कसरी हुन्छ त्यस कारणले गर्दाखेरि यहाँ बाफरे बाफा झापामा बाहेक अन्त कहीँ पनि गाई पालन सफल छैन भयङ्कर प्रत्येक दिन बन्द हुँदैछ किनभने हाम्रो कानुनले बन्देज गर्यो यो अन्धविश्वासले खत्तम बनायो गाई र भैँसीमा के फरक छ सबै बिरुवाको सन्तान त हो नि मान्छे गाई भैँसीमा केही फरकै छैन गाई विशेष हामी आम नेपाली यो धर्मको सवालमा ठुलो भ्रममा बाँचे भयङ्कर नै आम नेपाली मात्रै होइन सारा संसारको मान्छे भ्रम सत्य प्रकृति हो प्रकृतिको अर्ध ज्ञान हो धर्म भनेको सबै त्यति बेला 3000 वर्ष अगाडि हाम्रै पुर्खाहरूले यही प्रकृतिका को चाहिँ अध्ययन गरेर पञ्चतत्त्वकै अध्ययन गरेर अनि यसको प्राणी हामी सन्तानलाई कसरी चाहिँ यसलाई उपयोगी बनाउने भनेर चाहिँ उनीहरूले त्यो हेर्नु न सबै गीतामा सबै त्यही नै छ तपाईको जम्मै के अरे वेदहरूको अध्ययन गर्नुहोस् त सबै त्यही त हो नि कुरो प्रकृतिकै मात्रै कुरा गरेछ हामी प्रकृतिको उपज हो कि हामी एउटा वस्तु हो त्यसकारणले त्यो चाहिँ त्यति बेला एटमको कुनै माइक्रोस्कोपको टेलिस्कोपको कुनैको पनि अहिले प्रविधिको विकास के अरे प्रकृति के भन्छ आविष्कार भएको थिएन विज्ञानको अथवा प्रविधिको नहुँदाको अर्ध सत्य हो जिजस क्राइस्टको बेलामा पनि थिएन
त्यसबेला केही सत्य अब सत्य त भन्नै पर्यो। त्यसबेलाको जुन तत्त्वको सत्य थियो यो हुन्छ यो हुँदैन भनेर अड्कल काट्नु र अड्कल काटेर हुने भौतिक रूपमा देखिने। अहिले त सबै तरङ्ग त देखिसक्यो। कति अब यो मार्क्स प्लाङ्क 100-150 वर्ष अगाडिसम्म त तरङ्ग छ भनेर त तरङ्गलाई त मान्छेले के भन्थ्यो, भगवान् भन्थ्यो कि नदेखिने कुरा। अहिले त तरङ्ग त यति धेरै रहेछ, तत्त्व चाहिँ भौतिक रूपमा देखिन्छ, तरङ्ग देखिँदैन। त्यो पनि त तत्त्व नै रहेछ। यसै कारणले गर्दाखेरि यो आविष्कार गर्दै यसरी यहीँ जगतलाई आफ्नै वरिपरि भएको कुरालाई एकदम गहिरो गरी निहाल्दै गएर चाहिँ देख्नु सक्यो भने त्यो हो धर्म, त्यो हो सत्य र त्यस खुसी दिन्छ र सुख दिन्छ र खुसी हुन्छ। तर नदेखिने कुरा भगवान् आफ्नै कर्मले दुःख पाएर अनि आँखा चिम्लेपछि सबै भगवान् देखिन्छ भनेपछि आँखा चिम्लेपछि त म त तरुनी मात्रै देख्छु। कसो गर्ने, मलाई दुःख परेको छ, आँखा चिम्लेर भगवान् खोज्छु, कहाँ हुन्छ, छँदै छैन, तरुनी मात्रै देख्छु। अनि खुसी पनि हुन्छ, तरुनी हो भगवान्। यो सबै भ्रम हो क्या। तपाईँ आँखा चिम्लेर लु 1 करोड मान्छेलाई आँखा चिम्लेर भगवान् हेर भन्छ, कहाँ देखिन्छ? आँखा चिम्लेर भगवान् आउने भयो भने त यहाँ अहिले यो जम्मै अपराधहरू भइरहेछ नि, किन नगर्ने? बाढीले वितण्ड मच्चाएको छ होइन, त्यसपछि पहिरोले वितण्ड मच्चाएको छ, हावाले, हुरीले, चट्याङले, सबै घामले वितण्ड मच्चा। आँखा चिम्लेर भगवान् खोज्दाखेरि फोक गर्नु पर्दैन? खोइ मेरो चाहिँ यो अज्ञानीको र यो गुहेको यो चाहिँ कुरा मात्रै हो। तपाईँहरू कसैलाई यो सुन्दाखेरि दुःख लाग्छ भने म क्षमा चाहन्छु। किन दुःख लाग्न सक्छ, नमिठो पनि लाग्छ, नमिठो भयङ्कर। मैले अघि भनिहालेँ नि, एउटा मान्छेलाई के भन्छ, चित्त त भन्ने आखिर मान्छेको चित्त भनेको उसको ज्ञानको तहमा हुन्छ। ज्ञानको तह अब मेरो कुरा गर्दाखेरि मसँग ज्ञानकोमा मिलेन भने चित्त उसको दुख्छ, मिल्यो भने बुझ्छ। चित्त भन्ने कुरा कि दुख्छ कि बुझ्छ। यो धर्मको सवालमा जुन नेपालमा विवाद र द्वन्द्व भइरहेको छ, यसलाई चाहिँ कसरी सल्भ गर्ने, कसरी टुङ्ग्याउने? जबसम्म टुङ्ग्याउनुको निमित्त चाहिँ जगतको ज्ञान हुनु पर्यो। तत्त्व र तरङ्ग शिक्षाकै विकासले मात्रै हुनु सम्भव छ। तत्त्व र तरङ्गको अर्थ बुझाउनु पर्यो। त्यसले भनेको पञ्चतत्त्व घाम, पानी, आकाश, धरती, हावाको बारेमा आफ्नै वरिपरि छ, त्यो सिकाउनु पर्यो त्यसको अर्थ। त्यसपछि त्यसको सन्तान पञ्चबिरुवा, रुख, पोथ्रा, भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवा सिकाउनु पर्यो। त्यो बिरुवाको सन्तान चाहिँ पञ्चप्राणी, मान्छे, पशु, पन्छी, किरा, कीटाणु, यसको बारेमा सिकाउने र आफ्नो पञ्च अङ्ग, मेरो त थाहा पाउने ज्ञानेन्द्रिय, काम गर्ने कर्मेन्द्रिय, यो 5वटा अङ्ग र यसलाई कसरी परिचालित हुन्छ यो मेरो अङ्गहरू, र यो पञ्चप्राणीसँग मेरो के सम्बन्ध छ, मेरो पञ्च अङ्ग, प्राणीको र पञ्चबिरुवाको के चाहिँ सम्बन्ध छ, पञ्चबिरुवा र पञ्चतत्त्वको के सम्बन्ध छ, पञ्चतत्त्व र तत्त्वको के सम्बन्ध छ। त्यस कारणले तत्त्व, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्चअङ्ग, यतिको मात्रै ज्ञान भएपछि त्यो धर्म, शर्म, यी सबै प्रविधि पनि गलत छ नि। विज्ञानको अर्थ थाहा नभइकन प्रविधि प्रयोग गर्यो भने अहिले विनाश भएको कारण त्यही हो। कार्बन डाइअक्साइड चाहिँ निकाल्यो, त्यसले विनाश गर्यो। त्यस कारणले विज्ञानको राम्रोसँग ख्याल भएको भए त यो कार्बन डाइअक्साइड निकाल्दैन नि, अथवा जलवायु परिवर्तन गर्ने अथवा यो पानी प्रदूषण गर्ने गुनै उसले नदीमा फाल्दैन, सेफ्टी ट्याङ्कमै हाल्दैन। मैले जस्तो जहाँ बिरुवाबाट आएको छ अङ्गबाट अङ्ग, बिरुवाको अङ्गबाट आएको हाम्रो अङ्गमा गयो, हाम्रो अङ्गबाट निस्केको बिरुवाको अङ्गमा पठाएपछि त त्यो चक्रिय भयो, सजिलो भयो, दुःखै छैन नि। त्यस कारणले विज्ञानको ज्ञान सत्य हो, धर्मको ज्ञान भ्रम हो। धर्म त पटक्कै भ्रम हो। म बाजी राख्छु, चुनौती राख्छु, फाँसी 1000 पटक दियोस्, मार्दै खरानी बनाउँदै फेरि फाँसी दिए पनि म हजारौँ ठाउँमा वैज्ञानिकहरूसँग बहस गर्न चाहन्छु। म धर्मशास्त्रीहरू जम्मै, म त भ्याटिकनको छेउमा डेरा गरेर बसेको छु, भ्याटिकन पटक जान्थेँ, शङ्कराचार्यलाई भेटेँ। अनि यहाँ के अरे नेपालमा त यति गहिरोसँग म गीता धेरै पटक पढेँ। त्यो महाभारत त 5 पटक हेरेको छु। हिजो पनि मैले महाभारत कसरी बन्यो भनेर हेर्दै थिएँ। कथा बनाउने मान्छेले कथा कल्पना गर्ने न हो होइन, व्यास हाम्रै यहाँको पुर्खा हुन्। त्यसपछि वाल्मिकीको रामायण हेरेँ, पढेँ, त्यो त सानैमा पनि श्लोक भन्थ्यौँ। अनि त्यसपछि कुरान धेरै पटक पढेँ,
के अरे बाइबल पनि धेरै पटक पढेँ, किनभने म चर्चहरू जान्थेँ। अब म मिडल इस्टमा हुँदा, अफ्रिकामा हुँदा त म धेरै पटक गएँ, के अरे मस्जिद गएँ, प्रार्थना गरेँ, सबै कुरा हेरेँ। तर मलाई अहिले भित्रबाट हेर्दाखेरि बडो मुस्काउँछु, कति धेरै भ्रममा हामी बाँचेर छौँ। तैपनि समय गुजार्ने हो, तत्कालको मुतको न्यानोको लागि त्यहाँ गएर एकछिन प्रार्थना गर्दाखेरि आनन्द भयो भने त्यो बेग्लै कुरा हो। तर त्यसमा बहुमतले समय बर्बाद गरेको छ। विज्ञानको अध्ययन गर्नु छोडेर त्यसलाई प्रविधिमा सुरक्षित प्रविधिमा प्रयोग गर्नु छोडेर हामीले चाहिँ बहुत समय चाहिँ कुकर्ममा गरेका छौँ। मलाई जहाँसम्म यो फेर्नुपर्छ, मेरो विचार हो। तर तपाईँलाई चित्त बुझ्छ भने गर्नुहोस्, दुख्छ भने नगर्नुहोस्। मलाई त सरकारले, जनताले, व्यक्तिले, धार्मिक मान्छेहरूले फाँसी दिनु एकदमै 100%। म त फाँसीमा लट्कन्न पाएदेखि खुसी हुन्छु जस्तो लाग्छ। किनभने यस्तो चुतिया भ्रममा बाँच्ने, समाजमा बाँच्नुभन्दा त ठ्वाक्कै गएर चाहिँ जानु ठिक हुन्छ। यो त अत्यन्तै भ्रममा छ। यो त अब सत्य जहिले पनि सत्य नै हुन्छ, कुरै छैन त्यो त। त्यसै कारणले त दुःख हुन्छ। संसारमा धेरै मानिसहरू अज्ञानताले गर्दाखेरि भ्रममा बाँचिरहेका छन्। बुद्धले त 2600 वर्ष अगाडि नै भनेका छन्, अज्ञानता, लोभ, क्रोध अथवा भनौँ न ईर्षा अनि मोह, यो चारवटा कुरा हो है मान्छेको दुःख। बुझ्यो। अनि अर्को उनले चाहिँ चाहिने भन्दा जे पनि कुरा धेर भयो भने दुःख हुन्छ। दुध पनि चाहिने भन्दा धेरै खाए दुःख हुन्छ, घाम पनि चाहिने भन्दा धेरै ताप्यो दुःख हुन्छ, पानी पनि चाहिने भन्दा धेरै पिए भनेदेखि दुःख हुन्छ, मर्छ पनि। पैसा पनि धेरै मैले पैसा धेरै कमाएर म दुःखी छु अहिले। सबभन्दा महत्त्वपूर्ण त त्यो हो, नचाहिने रहेछ कि सबै कुरा त फ्री छ। तत्त्व, तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी सबै फ्री छ। तर संसार त फेरि पैसा पछाडि कुदिन्छ। हो, त्यो भ्रम हो। बिल गेट्स चाहिँ पैसा कमाइहाले, ठिक छ, स्याबास बाबु। तर खर्च पनि राम्रै गर्दैछन्। म पनि पैसा निकै कमाइहालेँ फ्याट्टै, तर अब खर्च गर्दैछु। मलाई सबैभन्दा राम्रो चाहिँ के भने किताब पढेर भन्दा पढ्दा मलाई धोका भयो। त्यो धोका भएर ठोकिएपछि अनि मेरो आँखा खुल्यो। आँखा खुलेपछि किताबमा होइन, यो जुन आँखाले वरिपरि जे देख्छु नि सबै तपाईँ तत्त्व हो, वस्तु हो, यो सबै देखेँ। अनि तरङ्ग पनि देखेँ त्यो टेलिभिजनमा हेर्दाखेरि, यो त्यो रिमोटले देखेँ, आहा रहेछ भनेर। अनि अहिले त थुप्रै चाहिँ देखिन्छ। त्यसपछि पञ्चतत्त्व त दिनै पछि घाम हेर्छु, माथि तल पानी, आहा हो कस्तो आकाशमाथि, आकाशको महत्त्व अहिले बुझेर कस्तो गजब लाग्छ। तल धरती अनि बिचमा हावा कस्तो बनाएको। हावा सबभन्दा फ्री, पानी फ्री छैन, लिन जानुपर्छ, खुट्टा प्रयोग गर्नुपर्छ होइन। अनि हातले ल्याउनुपर्छ, यो कर्म गर्ने अङ्ग चाहिँ हेर्नुहोस्। अनि हाल्नुपर्छ, अनि मुत्ने उसबाट झिक्नुपर्छ, मूत्र नलीबाट। यसरी चक्रमा हुँदो रहेछ। ओहो। अनि पञ्चबिरुवा हेर्छु, बाफ्रे, रुख यति 100 मिटर किन अग्लो बनायो होला, पोथ्रा चाहिँ 20 मिटर जति मात्रै अग्लो किन बनायो होला, भुइँमा नै किन बिरुवा राख्यो होला, फुल्ने किन बनायो, नफुल्ने बिरुवा किन बनायो। यसको गहिरो ज्ञान भएपछि त आहा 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 आहा। अनि मान्छे हेर्छु, 2 खुट्टे मान्छे किन बनायो होला, 4 खुट्टे पशु किन बनायो होला, प्वाख मात्रै भएको किन बनायो होला, 6वटा खुट्टा भएको किरा किन बनायो होला, 1 कोष मात्रै भएको कीटाणु किन बनायो। तिनको भूमिका थाहा भएपछि त मलाई यति खुसी लाग्छ, स्याबास, सबै त दाजुभाइ नै रहेछ, मार्नै नहुने रहेछ। एकअर्काको भूमिका, म कमजोर भयो भने मलाई रूपान्तरित गर्नलाई सबै झिँगा फोहोरी हुँदै हुने रहेछ। मान्छे फोहोरी हो, झिँगाले त त्यो फोहोर सफा गर्नु आएको रहेछ। तपाईँको घरमा झिँगाले खानेकुरा भएन, फोहोर भएन भने त झिँगै आउँदैन। जब तपाईँको जुठो फाल्नुहुन्छ, पानी फाल्नुहुन्छ, फोहोर उसले त्यो आएर पिएर सफा गरिदिनु मलाई झिँगा। तपाईँले वरपर काग, स्क्याभेन्जर्स भन्छ नि, गिद्ध, काग, स्यालहरू सिउनु पाएन भने त बाँच्दै बाँच्दैन। गिद्धै नहुनु कारण चाहिँ त्यो त भयो नि, हेर्नुहोस् त। यस कारणले यी सबै चक्र बुझ्दाखेरि त अहिले कीटाणुहरू, ब्याक्टेरिया भाइरस भन्छ नि, ब्याक्टेरिया र भाइरस फङ्गस भएन भने त दुनियाँ त हामी त बाँच्दै बाँच्दैन। हामी सबै त्यही त हो नि, यहाँभित्र जम्मै त्यही छ। यो
सबै बुझ्दाखेरि बाफ्रे धन्य हो। खासमा भन्ने हो भने हामी प्रकृतिको एगेन्स्टमा प्रकृतिको विपरीत बाँच्न सक्दैनौँ। उसको उपजमा हामी कसरी बाँच्न सक्ने? तर हामी चाहिँ प्रकृतिलाई च्यालेन्ज गरेर म त नि गए साले फटाफट कुरा गर्छस् भनेर उफ्रिन्छ। होइन सर मलाई फाँसी दिइहाल्नुहोस् हजुरको ज्ञानले, म त अज्ञानी मान्छे, ज्ञानै छैन, हजुरको ब्रह्म ज्ञानले मलाई मारिहाल्नुहोस् भन्छु। अहिले नेपालीहरूको ब्रह्म ज्ञान देख्दाखेरि गाई पालन माताजी हो, विष्णु भगवान हो, राजा हो, शक्तिपीठहरू हो, बचाऊ भनेर देख्दाखेरि बाफरे म कति अज्ञानी होला अरे बाबा जस्तो लाग्छ। यही हो अहिलेको उल्टो दुनियाँ। अब बुद्धलाई कतिपटक मार्न खोजे, मारेनन्, म पनि बाँचिरहेको छु। मैले भने चर्पीमा दिशा गर्ने मान्छेहरू न शङ्कराचार्य, न पोप, न रिम्पोछे, न के अरे के भन्छ मुल्ला, कोही पनि होइन, जम्मै गुएहरू हुन्। गु जतिको गु त तत्त्व हो नि, तत्त्व गु नाश हुँदैन। नाश हुने बाद त्यो सेप्टिक ट्याङ्क भरिएर कसरी चाहिँ बागमती फोहोर हुन्छ? होइन, बागमती त गुमुतले त फोहोर गरेको छ नि, होइन, गनाउने के त्यही त हो नि। अब यहाँबाट ल्याएर गनाउँछ भनेर चाहिँ सेप्टिक ट्याङ्कमा हाल्यो, सेप्टिक ट्याङ्क त्यो तत्त्व हो, यो संसार तत्त्वले बनाएछ, तत्त्व नाश हुँदैन, होइन, त्यो बनाउनु पनि सकिँदैन, तत्त्वको रूप मात्रै बदलिन्छ। धान तत्त्व चामल हुन्छ, चामल तत्त्व भात हुन्छ, भात तत्त्व गु हुन्छ, गु तत्त्व मल हुन्छ, मल तत्त्व फेरि धान हुन्छ। चक्र त यति त हो। सबै सजिलो छ नि, सबै रूपान्तरित। यो किताबहरू जम्मै बिरुवा तत्त्व त, अनि यो मक्केपछि फेरि बिरुवै हुन्छ, मल हुन्छ, मल भएपछि बिरुवा हुन्छ। यो घर काठको हो, यो काठ मक्केपछि मल हुन्छ, मल फेरि बिरुवाले खान्छ, अनि फेरि काठ हुन्छ। यति लुगा यो मेरो मक्किन्छ, मक्केपछि बिरुवा के मल हुन्छ, अनि त्यसपछि मल बिरुवाले खान्छ। सबै कस्तो बुझ्यो भने त सजिलो छ। तर अब सबै कुरो यो अज्ञानताले गर्दा होइन, थाहा छैन म अज्ञानी हो कि हजुरहरू अज्ञानी हो, जो छ चित्त दुख्छ, म क्षमा चाहन्छु। मेरो अज्ञानताले अहिले पहिला म किताब पढेर यति धेरै किताब पढेँ, सायद यो देशमा 3 किलो प्रमाणपत्र हुने मै हो। त्यसलाई मैले आगो लाउनु मात्रै सकेको छैन, किनभने यो झुटो संसारमा खोजिहाल्छन् कि भनेर। तर अब त खोज्दैनन्, किनभने त्यो मैले भयङ्कर दुःख लाग्छ। त्यसैले पनि मेरो चेत त खुलेको थियो। धर्मको सवालमा तपाईँ जस्तो एउटा बुद्धिजीवी यति धेरै अध्ययन गर्नुभएको छ, हामी त अझै पनि एक अर्कामा लडाइँ गरिरहेछौँ। नेपाललाई हिन्दू राज्य बनाउने कि किराँत राज्य बनाउने कि बौद्ध राज्य बनाउने कि यसलाई चाहिँ अलिकति आम दर्शकले बुझ्ने गरी होइन। मैले अघि भने धर्म नै ब्रह्म हो। धर्मको कुरा गर्नु भनेकै त्यो मान्छे मेरो लागि चाहिँ अल्पज्ञानी मात्रै होइन कि अज्ञानी मात्रै होइन, मूर्ख हो। धर्मको कुरा नै मूर्खता हो। तर प्रकृति जगत भन्छ नि, जगतको कुरा गर्नु, प्रकृतिको कुरा गर्नु, बाफरे त्यो हो धर्म। धर्मको कुरा गर्नु धर्म हुँदै होइन, त्यो मूर्खता हो। त्यो बहस गरौँ न। पुरानो किताब उपनिषदमा यसो भनेको छ, वेदमा यस्तो भनेको छ, यो अहिले लेखेको विज्ञानको किताबहरू पढ्नु नि, त्यहाँ झन् धेरै लेखेको छ। इन्टरनेट हेर्नु नि, फुर्सद कहाँ छ? जम्मा 8 घन्टा जस्तो मान्छेले बाँच्ने, 24 घन्टा भनेर हुन्छ? कहाँ छ र 24 घन्टा? लेखपढ गर्ने, जान्ने, सिक्ने, बाँच्नुको लागि केही गर्नुपर्ने, उब्जाउने कहाँ छँदै छैनन् समय। पहिला पुर्खाहरूले लेख्यो होला, गीता लेख्यो, वेद लेख्यो, सबै त्यसमा विभिन्न पुराणहरू लेखे, होइन, के भन्छ महाभारत लेखे, रामायण लेखे, कति ग्रन्थ लेखे, अहिले पनि लेख्दैछन् नि। नेपालमा अहिले यति लेखकहरू छन्, जाँगर चलेर पैसा दियो भने म तपाईँलाई 1 अरब रुपियाँ दिन्छु, 10 दिनभित्रमा एउटा रामायण लेख्नु भन्यो भने त्यस्तो लेखकहरू छन्। त्यो सबै कुरा झुटमुट त होइन कि, त्यो भ्रमपूर्ण कुरा लेखेर हुन्छ र? सबै कुरा मिल्ने भएदेखि किन मान्छेले बेकुफ भएर त्यसलाई फलो गरेनन्? त्यसलाई फलो किन गरेनन्? होइन, मान्छे बेकुफ छैन नि। त्यो त मान्छेको खोज गर्दै जाँदाखेरि धेरै मान्छे चाहिँ विज्ञानसम्म जगतकै अध्ययनमा लागे के, माथि तारामण्डलसम्म पुगे, टेलिस्कोप बनाए, तलभित्र सूक्ष्म रूपमा हिग्स बोसनसम्म पुर्यायो। त्यो चाहिँ माइक्रोस्कोपदेखि लिएर कति धेरै कुराहरू अध्ययन गर्दै गएर विज्ञानको अध्ययनमा व्यस्त भएर त्यसले प्रविधिहरू निकाल्यो। त्यसमा रमाउँदै बसेको हुनाले नै पुरानो धर्मको न हिन्दू धर्म, न बुद्ध धर्म, न
क्रिस्चियन धर्म न के अरे मुस्लिम धर्म यिनीहरूले चाहिँ मेरो धर्म ठुलो भनेर अहिलेसम्म संसारको सबैभन्दा मानवको लडाइँ र मानव संहार भनेकै धर्ममा भएको छ सबै धर्ममा। अहिले पनि नेपालमा पनि यसो हेर्छु कि अलिकति त्यो हिन्दू धर्म सम्बन्धी यो त गलत भएन भने तँ धर्म विरोधी तँलाई पख्लास यो किराँती यो फला यो होला यो जातीय कुरा गर्छ यो चाहिँ पूर्वाग्रही छ भन्छ। मैले भने म कसरी पूर्वाग्रही, सबै मान्छेको आफ्नो आफ्नो विश्वास हुन्छ, विश्वासमा मेरो कुनै भनाइ छैन, तर त्यो उसको विश्वासमा मेरो विश्वासलाई दुःख भयो भने त गाह्रो भयो। के जस्तो यो देश चाहिँ एउटा विश्वासीहरूको शासनमा चल्छ, अरूले मानोस् नमानोस् यो जबरजस्ती हुन्छ भनेर हिन्दू राज्य भयो भने म अहिन्दू मान्छे, म त हिन्दू कुनै पनि अधर्मी मान्छे, म त अधर्मी मान्छे हो। अधर्मी मान्छेलाई धर्म मान्नु धर्मको देश भन्यो भने म अधर्मी बाँच्ने कि नबाँच्ने, फाँसी जानुपर्छ। त्यसै कारण मलाई बाँच्न मन छैन, फाँसी जानुपर्छ। म आत्महत्या गर्न सक्दिनँ, साह्रै नै दुःख भयो भने अर्कालाई मारेर मर्नुपर्छ, त्यो भनेको त अब होइन, हिंसै गर्नु पऱ्यो, लडाइँ नै गर्नु पऱ्यो, त्यसै त भएको होला। ठिक छ, अब यो धर्मको सवालमा हामी यहीँनिर टुङ्ग्याउँछौँ। यो जातीयताको कुराकानी गरौँ। 21औँ शताब्दीमा हामी सबै जात जाति समान रूपमा छौँ, मानिस दुई जातका मात्र हुन्छन्, महिला र पुरुष भन्छन्, तर नेपालको परिवेशमा त्यो ठ्याक्कै लागु छैन। म फलानु जाति, हामी सम्पूर्ण नेपालीमा अहम छ के जात बनाएकै धर्मले हो, जात बनाएकै हिन्दू धर्मले हो, अरूमा अन्त जातै छैन, अरू जातै छन्, जम्मै हिन्दू कल्चर हो। तर नेपालमा भन्दाखेरि अब द्वन्द्व भइरहेछ यो जातीयताको सवालमा। अब मेरो नाम मलाई राई जाति बनाइदियो अनि म अब राई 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 भने मेरो त्यो अज्ञानता हो, त्यो मेरो मोह हो कि मैले भने जात भनेकै ठुलो भ्रम हो, भ्रम मात्रै होइन ठुलो भ्रम हो। म त अफ्रिकामा जहाँ हाम्रो पुर्खा जन्मे होइन, जहाँ उत्पत्ति भयो त्यहाँ 6 वर्ष बसेर प्रत्येक हप्ता गएर अध्ययन गर्थेँ, किताब अध्ययन गरेर संसारभरि डुलेँ। कसरी मान्छे विभिन्न भएछ भन्दा हाँस उठ्यो। जम्मै रङ घामको कारणले हुने रहेछ होइन, यो आँखाको चाहिँ आकार चिम्सो र त्यो ठुलो आँखा घामको कारणले हुन्छ, त्यो त अर्कै एपिसोड बनाउनुपर्छ, भयङ्कर छ। त्यसपछि छालाको रङ र आँखाको आकार घामको कारणले, एउटा सानो उदाहरण, घाम जहाँ नजिक भयो कोही कालो गोरो छैन, घाम जहाँ टाढो छ कोही कालो छैन, घाम बिचमा भएको ठाउँमा गहुँ गोरो छ, यति हो प्रमाण। त्यसपछि घामको पूर्वतिर उदाउने ठाउँमा कसैको आँखा ठुलो छैन, चिमचिम चिमचिम छ। यो अब भनौँ आँखा चिम्सीहरू पूर्वमा बस्छन्, अनि आँखा ठुलो हुनेहरू बिचमा पश्चिममा बस्छन्, कसैको आँखा सानो छैन। हेर्नुहोस् त, घाम कहिले आउँछ भनेर हेर्नेहरूको आँखा ठुलो छ, घाम आइगयो चिमचिम चिम तिर्री गर्दाखेरि चिम्सो छ, उदाहरणको लागि। अनि अरू कुरा संस्कृतिहरू, खाने फरक, लुगा फरक, बोली भाषा फरक त जम्मै भूगोलले भएको। भाषा के हो र वस्तुको नाम र काम त हो नि, खाने वस्तु। अब एक ठाउँमा बसेर त्यो लिपि विकास भएको थिएन, त्यहाँ मिलेन, अथवा लोभले धेरै खोज्नु गयो, बाउसँग सरेर गयो, सरेर जाँदा डाँडा पारी गयो होला, अब त्यहाँनिर कोही झगडा भएर गयो होला, कोही चाहिँ खोला नाला पारी गयो होला, आएर त्यो भाषा बिर्स्यो, त्यो यो खानेकुराको यो थियो के होला भनेको बिर्स्यो, अनि अर्को ठाउँमा जाँदा खानेकुरा अर्कै थियो। त्यसले गर्दाखेरि नयाँ नयाँ शब्दावलीहरू निस्क्यो होइन, अब भौतिक वस्तुको नाम र काम निस्क्यो। त्यसले गर्दाखेरि भाषाहरू 6000 भन्दा बढी विकसित भए। जब लिपिको विकास भयो त्यसपछि त भाषा त एउटै हुँदै जान्छ क्या। अब अनि 1000 अहिले 2000 पनि छैन भाषा। नेपालमा पनि अब भाषाहरू 20-50 वर्षमा नेपाली भाषै लोप हुन्छ भन्छु, होस् पनि भन्छु म त, डकुमेन्टेड चाहिँ होस्। तर त्यो मेरो तेरो भनेर चाहिँ त्यो के अरे ऊ हो कि मोह हो, त्यसमा कुनै तात्विक अर्थ छैन। हुँदा राम्रो, तर समय खोइ प्रकृतिले सृजना गर्दाखेरि मान्छेलाई सबै कुरा दियो, तर समय चाहिँ एउटा 24 घन्टा मात्रै दियो। अनि त्यसपछि सुत्नुपर्छ भनेर उसलाई 12 घन्टा दियो, अँध्यारो दिएको, स्विच अफ गरेर त हो नि। योग गर्छन् र ध्यान गर्छन्, मैले ध्यान गर्नु पर्दैन, राति मस्त सुत, त्यही हो ध्यान। मर्नुपर्छ प्रत्येक दिन 12 घन्टा, मर्नुको लागि तिमीलाई त्यो दिएको, जाग, उज्यालो दियो, मर, अँध्यारो दियो, यति सहिलो छ त्यो बुझ्दैन। तर पनि अहिले मान्छेले अलिकति एडाप्ट गर्दै लाँदाखेरि 6 घन्टा सुत्दा पुग्छ भन्छन्, 8 घन्टा, म 8 घन्टा सुत्छु। त्यस कारणले यो खानापिना, रहन सहन, अनि जात चाहिँ
दक्षिण एसियामा विशेष गरी हिन्दू धर्मले चाहिँ जात ल्यायो। जात ल्याएपछि चाहिँ हामी सबै जातीय भयौँ। नेपाल बहुजातीय भयो। ठिकै छ, किन हामी त बहु विचारको भयौँ नि त। बहु प्रकृतिकै हौँ हामी। हरेक बाउ र छोरा, आमा र छोरी नै मिल्दैन हाम्रो जिनमा, होइन। अब बानी बेहोरा सबैमा कम्बिनेसनमा, त्यसमा जात अलग अलग भएर गर्दाखेरि त्यस बेलाको लागि थियो होला। तर यो सानो र त्यो ठुलो भन्ने कुरा चाहिँ त्यही नै हो सबभन्दा प्रमुख। मान्छे जन्मले न कोही गरिब हुन्छ, न कोही सानो हुन्छ, न कम हुन्छ। यो नेपाली म फलानु जाति, म ठुलो जाति भनेर यो अहम चाहिँ किन आएको? त्यो त भिजोको जे जानेको थियो त्यही सिकायो, जे सिकेको थियो त्यही जान्यो, जे जानेको थियो त्यही गर्यो। बाबुबाजेले जे सिकायो त्यही जाने, जे जाने त्यही भन्छ नि। उसको ज्ञान कम ऊ भएको होइन नि, उसको बानी मात्रै त्यो बकेको हो। अहिले तपाईँ ठुलो जातिको होला, मलाई यो त यस्तो रहेछ भनेर साइकोलोजिकली नै हुन्छ। म पनि हेर्छु कहिलेकाहीँ, होइन। अब मधेसको मान्छे हामीले हेपी आएको, अनि त्यसले गर्दा पाहाडेले यो मधेसको भन्ने बित्तिकै दृष्टिकोण नै फरक पर्छ। त्यो सबै भ्रम हो कि अज्ञानता, अल्प ज्ञान, छिपछिपे ज्ञानले हामीलाई यति दुःख दिएको छ। कर्मको फल भएको। यो काठमाडौँमा त कस्तो रहेछ भने मैले आफै पनि भोगेको कुरा, कोठा खोज्न गएँ, त्यहाँ 4 पुस्ते जातीय सोध्यो, सबै कुरो सोध्यो जात के हो। अनि उनीहरूमै चाहिँ के भने मङ्गोलियन समुदायको भए नदिने, बाहुन समुदायकोलाई मात्र दिने, छेत्री समुदायको दिने। यो नेपाली समाज कहाँ गइरहेको छ? त्यो त तपाईँको त्यो एउटा स्थान विशेषमा होला। कोही ठाउँमा मङ्गोलियनलाई बाहेक नदिने, कोही ठाउँमा त के अरे मधेसीलाई त दिँदै नदिने, कोही ठाउँमा चाहिँ मधेसीले पैसा धेरै दिन्छ भनेर चाहिँ उसलाई बाहेक अरूलाई नदिने। मान्छेको यो चाहिँ के भन्छ, यो अति धेरै भ्रम हो क्या, छिटफुटे भ्रमहरू हो। अब लोभ हो, त्यसै भन्ने अज्ञानता, लोभ, मोह र ईर्षा, यति हो दुःखको कारण। त्यो भाडाको अथवा काठमाडौँको समस्या चाहिँ अज्ञानता हो, उसको लोभ हो, उसको जातीय मोह हो। त्यस कारणले मोह, लोभ, अज्ञानतामा यति धेरै हाम्रो जीवनको दुःखहरू रुमलिएको छ। ज्ञान हुने बित्तिकै बिहान पनि मैले भने नि, यही घाम पानी आकाश धरतीको ज्ञान भए पनि सबै सुन्दर हुन्छ। तर त्यो चाहिँ मैले भनेर भएन, त्यो त मास स्केलमा अब तपाईँकै मिडियाबाट गएँ। तर त्यसमा पनि एउटा कुरामा चित्त बुझ्ला, अर्को कुरामा चित्त दुखेपछि त्यो उसको स्विच अफ भइहाल्छ। ठ्याक्कै मान्छेहरूले यो माया, लोभ, मोहमा फसिसकेपछि जीवन के हो, मान्छे के हो, दर्शन के हो, प्रकृति के हो ठ्याक्कै भुले, होइन। त्यहाँ रुमल्लिए मान्छेहरू। अनि तपाईँको माया नै छैन संसारमा स्वार्थ बाहेक। लभ भन्छ नि, लभ कहाँ छ? छोराको लभ, छोरीको लभ, उसले बाबुआमाको के अरे अंश अथवा उसलाई चाहेको कुरा दिने, त्यो स्वार्थ हो। केटा र केटीको लभ हुँदैन, सेक्स मात्रै हो। लभ छैन त्यहाँ। सेक्स र साथी कहाँ छ र लभ? तपाईँ बिहा गरेको हो? म विवाह गरेको छैन। केटी छ? छैन। होइन, छ भने तपाईँहरूको हेर्नुहोस् न, तपाईँसँग केटा छ, केटी छ, स्वास्नी छ, विचार गर्नुहोस् त। त्यो स्वास्नीले तपाईँलाई माया गर्छ, तपाईँलाई लोग्नेले माया गर्छ भने त्यो सेक्सको लागि गर्छ। र साथी स्वार्थ भनौँ न, साथी दिन्छ कि यसले मलाई, यसले परेको बेला सघाउँछ, त्यो सबै स्वार्थ हो। छोरा छोरी, आमा बाउले किन माया गर्छन्? माया कहाँ गर्छ? उसको स्वार्थपूर्ति गर्नु खोज्छ। स्वार्थपूर्तिमा म केही परिहाल्यो भने यसले उठाउँछ, म बुढो भयो बेलामा यसले पाल्छ, त्यो सबै स्वार्थ हो। माया होइन नि, माया छैन नि। कहाँ छ र? मान्छे जस्तो लोभी प्राणीलाई माया दिएको होइन, स्वार्थ दिएको हो। त्यो त फेरि उल्टै छ, चित्त दुख्छ हजुरहरूको। अब मलाई चित्त बुझ्छ, किन मैले त मेरो बाउको, आमाहरूको, मेरो थुप्रै आमाहरू, स्वास्नीहरूको, छोराछोरीहरूको जम्मै प्रत्यक्ष रूपमा बाजेको त्यो उनीहरूको क्यारेक्टरहरू अध्ययन गरेर दुनियाँदारीको चाहिँ के अरे सबैको अध्ययन गरेपछि म चाहिँ मेरो कन्फर्म साथ भन्छु, मान्छेको माया छैन। माया भनेको भ्रम हो, धर्मभन्दा पनि खराब भ्रम हो। त्यो मलाई भन्छन्, मलाई हाँस उठ्छ, मान्छे रुन्छ, कराउँछ, एकछिनमा हाँस्छ, सबै त्यो उसको स्वार्थ हो, उसको कर्म हो, उसको अज्ञानता हो। केही समय अगाडि अथवा चाहिँ 17औं शताब्दी 18औं शताब्दीतिर त्यहाँ चाहिँ सच्चा प्रेम हुन्थ्यो, जुन एउटा कहिले पनि हुँदैन थियो, होइन। त्यसपछि कहिले रोमियो जुलियटको त्यहाँ चाहिँ यथार्थ प्रेम थियो।
त्यो कहिले पनि थिएन, त्यहाँ सेक्स थियो, रोमियो र जुलियटको सेक्स थियो। सेक्सको स्वार्थ हो, त्यो प्रेम हुँदै होइन। त्यसमा चाहिँ अब यति धेरै त्यो सेक्स गर्नलाई जिउ छाड्यो कि दुईजनाले, कि त्यो अब समाज चाहिँ गर्न नदिने होइन, उनीहरू चाहिँ नगरी नहुने भएकोले ठुलो कथा भएको मात्रै हो। अहिले नेपालमा रोमियो जुलियट कति छन् होइन। अब तपाईँको केटीलाई एसिड हालेर हिँडेको छ, त्यो कम सानो कथा हो भन्नुहोस् त। मैले देख्दा त यहाँ थुप्रै हिरो हिरोइनको पनि कथाहरू सुनिन्छ, के गर्छु, कुटाकुट गर्छु, के भन्छ, त्यो जम्मै सेक्स पुरा भएपछि पुरा हुन्छ स्वार्थ, पछि साथीको स्वार्थ हुन्छ, त्यो पनि पुरा भएपछि छोडिदिन्छ, अर्को खोज्छ। जम्मै सेक्स र साथी भन्दा बुढेसकालमा साथी, उमेरमा सेक्सी भएको बेलामा सेक्स, त्यहाँभन्दा अरू केही पनि छैन, केही पनि छैन। हस्, म यहाँको महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। कुरा त कति छन्। अब मेरो कुराले तपाईँहरूलाई चित्त दुख्ने भयो भने म क्षमा चाहन्छु। मेरो कुरा यस्तै नै छ। म चाहिँ अब यो जीवनको म त 100-200 वर्ष बाँच्छु जस्तो लाग्छ, 100 वर्ष त बाँच्छु। त्यही पनि अब यो जुन सामाजिक सोचले गर्दा म बुढो भएँ जस्तो लाग्छ, म भएको छैन। मेरो कुराले दुःख लागिराखे भने केही वर्ष भने मलाई जे सजाय दिए पनि भोग्न तयार छु, दुःख नमानिदिनु होला। मेरो कुरा सुनेर दुःख लाग्छ, चित्त दुख्छ ल भने आँखा बन्द गर्नुहोस्, कान बन्द गरिदिनुहोस्, आफूले चाहिँ दुःख नपाउनुहोस्, अनि मलाई जे सजाय दिए पनि हुन्छ। नमस्कार।